महानायक विवादका बीच राजेश हमालले मुख खोले दिए यस्तो प्रतिक्रिया। कुलमानलाई काम गर्ने बाटो खुल्यो, सर्वोच्चले दिएन अन्तरिम आदेश। मुक्तिनाथ मन्दिर 6 महिनापछि सर्वसाधारणका लागि खुल्दै। पूर्ण डोज खोप नलगाएकाहरू दशैंमा घर सरासर जान नपाउने। चाहबिल जोरपाटी साखु सडक खञ्ज, म्याद थपेको थपै काम अझै पनि अलपत्र। कुहिएको झण्डै 500 टन चामल बिक्री गर्न सुर्खेत पठाइयो। होटेल व्यवसाय अझै चलायमान हुन सकेन, ब्याङ्कले थप पीडा दिएको गुनासो। साहस ऊर्जाको आइपिओ आजदेखि खुला, बन्द भएका सबै सिमानाका खुला गर्ने सरकारको निर्णय। विदेशीलाई साउदीको नयाँ नियम, समयमै नफर्किनेलाई 3 वर्ष प्रतिबन्ध लगाउने। वात्तै बढ्यो सुनचाँदीको मूल्य, व्यवसायीले दशैंका लागि मासुको औसत मूल्य तोक्ने। कर्णालीको सत्ती पुलमा 2 हप्ता आवागमन बन्द हुने चर्को दबावबाट नियम संशोधन। लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल दिँदा आफ्नै सवारीबाट दिन पाइने। अबको 2 दिन दिउँसोभन्दा राति धेरै पानी पर्ने, सतर्कता अपनाउन आग्रह लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यससँगै कुलमानलाई काम गर्ने बाटो खुलेको छ। सरकारले 27 साउनमा हितेन्द्रदेव साक्यलाई हटाएर कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। साक्यलाई भने ऊर्जा आयोगको सचिव सरहको पूर्ण सदस्य नियुक्त गर्ने निर्णय भएको थियो, तर आफूलाई हटाउने निर्णय गैर कानुनी भएको भन्दै साक्य 32 साउनमा सर्वोच्चमा गए। आफूलाई हटाउने र घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय खारेजको माग गर्दै अदालत गएका उनले मन्त्री परिषद निर्णय कार्यान्वयन नगर्न र घिसिङलाई कार्यकारी निर्देशकको पदमा काम गर्न नदिन अन्तरिम आदेश मागेका थिए। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। 8 पदौमा मिसिल झिकाउने आदेश दिएका उनले मङ्गलबार कारण देखाउ र अन्तरिम आदेश जारी नहुने आदेश सुनाएका थिए। यससँगै यो मुद्दाको टुङ्गो लागेसम्म कार्यकारी निर्देशक कुलमानलाई काम गर्ने बाटो खुलेको छ। दर्शकबिन कुलमान घिसिङको पक्षमा हुने तपाईँ सबैले आई एम विथ कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब लाइसेन्सको प्रसङ्ग। लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल दिँदा आफ्नै सवारीबाट दिन नपाइने भएको छ। यातायात व्यवस्था विभागले साउनबाट लागू हुने गरी 2077 चैत 19 गति जारी गरेको सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 मा आफ्नो सवारीबाटै प्रयोगात्मक परीक्षा दिन सकिने व्यवस्था थियो। विभागले गत भदौ 8 गति कार्यविधि संशोधन गरेर सो व्यवस्था हटाएको छ। अब परीक्षार्थीले ट्रायल सेन्टरमा निजी कम्पनीले राखेका थोत्रा सवारी साधन चलाउनु पर्नेछ। ती कम्पनीले तोकेको महँगो शुल्क पनि यथावत रहने भएको हो। विभागले नयाँ कार्यविधि जारी गरे पनि लाइसेन्स कार्यालयहरूले पुरानो आवेदकहरूलाई पुरानै कार्यविधि अनुसार परीक्षा लिइरहेका छन्। नयाँ आवेदकहरूको हकमा भने 70 अङ्क ल्याए पास हुने नयाँ व्यवस्था लागू गर्ने तयारी रहेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल आउने यात्रुहरूका लागि अध्यागमन विभागले 72 घण्टाभित्र गरेको PCR रिपोर्ट र पूर्ण डोज खोप लगाएको प्रमाणपत्र अनिवार्य गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको पछिल्लो व्यवस्था अनुसार स्वदेशी तथा विदेशी जो कोही आगन्तुकले नेपाल प्रवेश गर्न 72 घण्टाभित्रको PCR रिपोर्ट र पूर्ण डोजको खोप लगाएको प्रमाणपत्र ल्याउनु पर्ने अध्यागमन सहायता कक्ष हेल्प डेस्कका संयोजक गोपाल प्रसाद पाण्डेले बताएका छन्। अन्यथा आगन्तुकले 10 दिनसम्म होटेल क्वारेन्टिन अनिवार्य बस्नुपर्ने उनको भनाइरहेको छ। दशैं तिहार तथा छठ जस्ता ठूला चाडपर्वहरू मनाउन विदेशबाट ठूलो संख्यामा नेपालीहरू आउन थालेपछि अध्यागमन विभागले सुरक्षा व्यवस्था कडा पार्न थालेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली चलचित्रमा नायक नायिकाहरूलाई दिइने विभिन्न खालका उपाधि सधैँ चर्चामा रहन्छन्। कलाकारलाई दिइने उपाधिमा प्रश्न चिन्ह पनि उठिरहेका पाइन्छ। नायक राजेश हमाललाई दिएको महानायक र नायिका करिश्मा मानन्दरलाई दिएको महानायिका उपाधिमा सधैँ नै विवाद भएको पाइन्छ। नायक राजेश हमालले यो विषयमा खासै मुख खोलेका छैनन्। हमालले आफूलाई सोझै महानायक नभने पनि दर्शकले दिएको माया भनेका छन्। भुवन र शिवले महानायकको उपाधिमाथि नै प्रश्न सोझाउँदै एक अर्कालाई यो उपाधि दिइरहेको बेला नायक राजेश हमालले घुमाउरो शैलीमा यसको जवाफ दिन खोजेका छन्। उनले लेखेका छन्, कर्म सही गर फल प्राप्त हुनेछ,
हमालको यो कुराले पनि राम्रो काम गर्यो भने फल आफै प्राप्त हुने भन्दै यसमा ठूलो स्वरले कराउन आवश्यक नरहेको आशय स्पष्ट झल्कन्छ। कतै हमालले शिव र भुवनलाई घुमाउरो तरिकाले जवाफ दिन खोजेका त होइनन्। दर्शकबिन, यति बेला महानायकको ट्याग पनि विवादित बनेको छ। तपाईको विचारमा उत्कृष्ट महानायक राजेश हमाल नै हुनुहुन्छ या त अन्य कुनै? तपाईको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला रु 90,100 रुपियाँ तोकिएको छ। मंगलबार छापावाला सुन प्रति तोला रु 89,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला रु 89,650 कायम गरिएको छ। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला रु 1,165 कायम गरिएको छ। मंगलबार चाँदीको मूल्य प्रति तोला रु 1,140 रहेको थियो। त्यसैगरी अब अर्को समाचार। सरकारको पूर्ण स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनताको स्वास्थ्यमाथि चरम खेलवाड गर्दै आएको पाइएको छ। आफ्नो गोदाममा रहेको कुहिएको झण्डै 500 मेट्रिक टन बासमती चामल बिक्रीका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेत पठाइएकाले सो कम्पनी जनताको स्वास्थ्यमाथि कति गम्भीर छ भन्ने स्वत प्रष्ट हुन्छ। खाद्य कम्पनीले कर्णालीका दुर्गम जिल्लामा पठाउने उद्देश्यसहित सो चामल सुर्खेत पठाएको हो। खाद्य कम्पनीले सुर्खेतमा बिक्रीका लागि पठाएको कुहिएको त्यही चामल हो जसलाई खाद्य प्रविधि विभागको अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाले खान योग्य नभएको भनेर यसअघि नै पुष्टि गरिसकेको थियो। सो चामलको 10वटा नमुना परीक्षणपछि विभाग सो निष्कर्षमा पुगेको थियो। यो समाचार आजको राजधानी दैनिकमा छापिएको छ। त्यसैगरी अब मुक्तिनाथ मन्दिरको प्रसङ्ग। कोभिड-19 को संक्रमण बढेपछि सरकारले गत वैशाखमा निषेधाज्ञा लगाएसँगै बन्द रहेको मुक्तिनाथ मन्दिर सर्वसाधारणका लागि खुला हुने भएको छ। हिमाल पारेको जिल्लाका रूपमा चिनिने मुस्ताङमा रहेको प्रसिद्ध मुक्तिनाथ मन्दिर यही असोज 10 गतेदेखि सर्वसाधारणका लागि खुला गरिने भएको छ। कोरोना महामारीपछि गत वैशाखदेखि बन्द रहेको मन्दिर सर्वसाधारणका लागि पूजापाठका लागि खुला गर्ने निर्णय भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले बताएका छन्। उनले मंगलबार मुस्ताङमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र समितिको बैठकले संक्रमण दर घटेको भन्दै मन्दिर खुला गर्ने निर्णय गरेका हुन्। त्यसैगरी अब अर्को समाचार। साहस ऊर्जा लिमिटेडले बुधबारदेखि सर्वसाधारणका लागि साधारण शेयर जारी गर्ने भएको छ। कम्पनीले प्रति किता रु 100 अंकित मूल्यमा रु 70 करोड बराबरको 70 लाख किता प्राथमिक शेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने प्रारम्भिक शेयर मध्ये 5% अर्थात् 3,50,000 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरेको र 3% अर्थात् 2,10,000 किता शेयर कर्मचारीलाई सुरक्षित गरिएको छ। बाँकी रहने 64,40,000 किता शेयरमा सर्वसाधारणले यही असोज 6 गतेदेखि आवेदन दिन पाउने भएका छन्। त्यसैगरी अब वैदेशिक रोजगारीको प्रसङ्ग। विदामा गएका विदेशी नागरिकले समयमा अर्थात् भिसाको म्याद नसकिँदै 3 वर्षसम्म प्रतिबन्ध लगाउने साउदी अरबले नयाँ नियम ल्याएको छ। साउदी अरबको राजधानी महानिर्देशनालय अफिसले विदामा गएका विदेशी नागरिकले भिसाको म्यादभित्रै फेरि साउदी नफर्किए 3 वर्षसम्म पुनः साउदी अरब प्रवेश गर्न नपाउने भएका छन्। साउदी अरबबाट विदामा गएकाहरूले भिसाको अवधि बाँकी हुँदै नफर्केमा 3 वर्षसम्म फर्किन नपाउने नियम लागू गरेको जवाजातलाई उद्धृत गर्दै साउदी गजेटले जनाएको छ। गत रोजगारदाताले नयाँ भिसा उपलब्ध गराएमा भने त्यस्ता विदेशी नागरिकले सहजै प्रवेश पाउनेछन्। घरेलु श्रमिकका रूपमा काम गर्न गएकाहरू 6 महिनामा साउदी अरब नफर्केमा उनीहरूको आवासीय अनुमति तथा भिसा स्वत खारेज हुने जनाइएको छ। त्यसैगरी अब अर्को समाचार। हुलाकी राजमार्ग अन्तर्गतको कैलाली र बर्दिया जोड्ने कर्णाली नदीमा पर्ने सती पुल 2 हप्ताका लागि बन्द गरिएको छ। पुलको पूर्वतर्फ छेउको स्प्यान मर्मत गर्नुपर्ने भएकाले केही दिन आवागमन नहुने जनाइएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाले एक सूचना जारी गर्दै पुलको मर्मत गर्दा आवागमन नहुने बताएको छ। मंगलबारदेखि मर्मत सुरु गरी यही असोज 20 गतेसम्म सम्पन्न गर्ने लक्ष्य रहेको हुनाले सो अवधिमा आवागमन कार्य बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। मासुको औसत मूल्य तोक्ने भएका छन्। मंगलबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा
भएको छलफलमा चाडपर्वलाई कारण देखाएर मासुको मूल्य बढ्न नदिन औसत मूल्य तोक्न व्यवसायी राजी भएको विभागले जनाएको छ। खसी, बोका, बङ्गुर र हाँगाको मासु मूल्य केही दिनमै तोकिने विभागका प्रवक्ता शिवराज सैराईले जानकारी दिएका छन्। दशैंमा उपत्यकाको मासुको माग, बजार मूल्य र मासुको उपलब्धताबारे भएको छलफलमा मासुको मूल्य तोक्न सहमति बनेको उनले बताए। मासुको मूल्य हालकै अवस्थाबाट बढ्दैन र त्यो रोक्न औसत मूल्य तोक्न व्यवसायी राजी भएका छन्। सेडाईले भने चाडबाडमा उपभोक्ताले मासुको मूल्य, गुणस्तर र सरसफाइमा विशेष ध्यान दिन पनि विभागले आग्रह गरेको छ। त्यसैगरी अब अर्को समाचार। सरकारका प्रवक्ता समेत रहेका कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार बैठकले कोभिड-19 व्यवस्थापन आदेश 2078 जारी गरेको छ। अघिल्लो सरकारले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन सम्बन्धी अध्यादेश खारेज भएका कारण सरकारले नयाँ आदेश जारी गरेको उनले जानकारी गराए। उक्त आदेशबाट प्रधानमन्त्री शेरबहादुरको संयोजकत्वमा कोभिड-19 निर्देशक समिति गठन भएको छ। उक्त समितिमा स्वास्थ्य मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, उद्योग मन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहनेछन्। बैठकले कोभिड-19 सम्बन्धी विधेयक, औषधि ऐन 2035 लाई संशोधन गर्न बनेको ऐन सम्बन्धी संशोधन पेश गर्न स्वीकृति दिएको जानकारी गराएका छन्। त्यसैगरी अब होटल व्यवसायको प्रसङ्ग। विगत 1.5 वर्ष अघिदेखि थला परेको होटल व्यवसाय अझै पूर्ण रूपमा चलायमान हुन सकेको छैन। कोरोना संक्रमणको महामारीको कारण 2076 चैत 11 गतेदेखि नेपाल भारत सीमा क्षेत्र बन्द भएदेखि थला परेको होटल व्यवसाय अहिलेसम्म पनि पूर्ण रूपमा चलायमान हुन सकेको छैन। सरकारले कोरोना महामारीलाई मध्यनजर गर्दै पर्यटन व्यवसायलाई लक्षित गरेर 2 वर्षको लागि ऋण लिएको होटल व्यवसायको ऋणलाई ब्याङ्कहरूले रिफाइनान्स गर्ने ऐन ल्याएको थियो। तर ठूला ठूला होटलहरूको मात्रै सरकारले बजेटको सदुपयोग गरेको उनको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरहेको छ। बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। आज दिउँसो यी प्रदेशसँगै प्रदेश नम्बर 1 मा पनि पानी पर्ने मौसमविद समीर श्रेष्ठले बताउनुभयो। राति भने गण्डकी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी पर्नेछ। यी ठाउँमा मध्यम खालको वर्षा हुने सम्भावना रहेको मौसमविद श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार आज र भोलि दिउँसोको समयमा भन्दा रातको समयमा धेरै पानी पर्ने सम्भावना रहेको छ। सामान्यतया मनसुनको समयमा राति धेरै वर्षा हुने गरेको मौसमविदले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ उपत्यकामा सडक विस्तार आयोजनाले चहाबिलदेखि साखुसम्म 11.46 किलोमिटर सडक विस्तार 2072 सालबाट सुरु गरेको हो। त्यसमध्ये 7.50 किलोमिटर सडक निर्माण सकिएको छैन। सुरुमा 5 खण्डमा विभाजन गरेर ठेक्का दिएकोमा 2 खण्डको निर्माण सकिए पनि 3 खण्डमा पटक पटकमा थपे पनि काम पूरा भएको छैन। त्यसमा पनि सबैभन्दा बढी समस्या थली उकालोदेखि बर्माखेल खण्डको 3 किलोमिटरमै छ। अन्यत्र पनि कतै सडक कालोपत्र गरिएको छ भने कतै अलपत्र छाडिएको छ। कालोपत्र गरिएको सडकमा पनि ठाउँ ठाउँमा खाल्डा पर्न थालेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।